वैश्ववानर पुराण अनुसार दैलेखका शेरस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो डुगेश्वरलाई पञ्चकोशी तीर्थस्थलका रूपमा पुजिन्छ। श्री स्वस्थानी व्रत कथाका अनुसार महादेवले सतीदेवीको मृत शरीर बोकेर यहाँ पुग्दा शिर पतन भएकाले यस स्थानलाई शेरस्थान भनेर पुज्नु थालिएको हो। नाभिस्थान मन्दिर गौमडीमा पर्छ। श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिए अनुसार सतीदेवीको नाभि पतन भएकाले यस स्थानलाई नाभिस्थान भनिएको हो। यहाँ पनि ब्रह्मज्वाला र इन्द्रज्वाला छ। यस क्षेत्रमा भैरव र शिवको मन्दिर छ। बडलम्जीमा रहेको धुलेश्वर मन्दिर 13 शताब्दीमा निर्माण गरिएको बताइन्छ। दुल्लु नगरपालिकामा रहेको पादुकामा 14 शताब्दीतिरका मूर्ति भेटिन्छन्। श्री स्वस्थानी व्रत कथाका अनुसार सतीदेवीको पाउ खसेर पतन भएकाले यस स्थानलाई पादुका भनिएको हो। दैलेखमा धार्मिक पर्यटक, स्पेसल्ली धार्मिक पर्यटकहरू भित्राउन सक्यो भने यहाँको पर्यटनमा धेरै टेवा पुग्छ भन्ने हामीलाई लागेको हो। नाउले कटुवाल गाविसमा रहेको सिद्धेश्वर महादेव कर्णाली राजमार्गसँगै जोडिएको छ। यो कर्णाली र लोहर नदीको सङ्गम स्थलमा पर्छ। नारायण नगरपालिकाको छामगाड खोलाले वरिपरि घेरेको टापु जस्तो स्थानमा छ काउटिला, अर्थात् कोटिलिङ्गेश्वर महादेव मन्दिर। वर्षा नभई बाली नालीमा असर परेमा यो मन्दिरमा पूजा गरे पानी पर्ने जनविश्वास रहेको छ। दैलेख देवहरूको जिल्ला पनि मानिन्छ। नुवाकोटदेखि पश्चिम र उत्तर भारतको कुमाऊ गढवालदेखि पूर्वको भूभागमा मात्र देवलहरू पाइने गरेकोमा सबैभन्दा बढी र कलात्मक देवल दैलेखमै छन्। त्यस्तै नारायण नगरपालिकाको पुरानो बजारमा कलात्मक कोतगढी छ, जसको निर्माण विक्रम सम्वत 1846 ताका बहादुर शाहको नायबी कालमा गोर्खाली सेनाले गरेका हुन्। गढीको किल्लाभित्र पहिले 2 घरमा हात हतियार राखिन्थ्यो। हाल नेपाली सेनाको अधीनमा रहेको यो गढीको उचित संरक्षण हुन सकेको छैन। भरतबन्धु थापाको रिपोर्ट।